नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य न्यूज अपडेटबाट। सरकारले जनताको पक्षमा एउटा पनि राम्रो काम नगरेको काङ्ग्रेस नेता प्रकाशमान सिंहको आरोप। नेपालको शान्ति प्रक्रिया विश्वका लागि उदाहरणीय रहेको नेकपा नेता नारायण काजी श्रेष्ठको भनाई। नेपालमा प्रशासकीय प्रकृतिको न्याय सम्पादन गर्ने सम्बन्धमा एकद्वार प्रणाली नभएको प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको स्पष्टोक्ति। 295 किलो लागु औषध गाजासहित एकजना पक्राउ। र गोर्खामा हुँदै आएको लिगलिगे दौड प्रतियोगिता असोज 28 गतेबाट सुरु हुने। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकारले जनताको पक्षमा एउटा पनि राम्रो काम नगरेको आरोप लगाउनु भएको छ। नेपाली काङ्ग्रेस 10 नम्बर इकाइद्वारा मङ्गलबार काठमाडौँमा आयोजित चियापान कार्यक्रममा नेता सिंहले निर्वाचनका बेला जनतालाई दिएको आश्वासन नेकपा नेतृत्वको सरकारले पुरा गर्न नसकेको आरोप समेत लगाउनुभयो। उहाँले अहिले दुई तिहाईको सरकार हुँदा पनि कुनै अपेक्षा गरेको काम हुन नसकेको धारणा राख्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र समृद्धिका कुरा बढी गरे पनि काम भने नगरेको सिंहको तर्क छ। अहिले मुलुकमा भइरहेको हत्याहिंसाको घटनाले सशस्त्र द्वन्द्वको बेला भएको हत्याहिंसाको झल्को दिएको उहाँको भनाइ छ। अहिले सरकारको विरोध नेकपाकै नेताहरूबाट हुनु सकारात्मक सङ्केत नभएको उल्लेख गर्नुभयो। यत्रो स्ट्रङ गभर्मेन्टले जुन निर्वाचनको टाइममा जुन स्थायित्व दिन्छु भनेर चाहिँ भनेको स्थिरता दिन्छु हामी समृद्धि दिन्छौँ भनेर उहाँहरू चाहिँ भोट माग्नु भएको हो नि त। तर अब स्थिरताको नाममा उहाँहरूले चाहिँ के गर्नुभएको छ तपाईँ हामी सबैले भोगिरहेका छौँ। 10 वर्षको यो सशस्त्र द्वन्द्वकालमा जसरी हामीले चाहिँ बिहान सबैले उठ्दाखेरि अखबार पल्टाउन साथ या चाहिँ टेलिभिजन एफएम रेडियोको चाहिँ सुन्नासाथ समाचार चाहिँ फलानु ठाउँमा चाहिँ फलानु यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि यतिका नेपाली दाजुभाइहरू चाहिँ बितिए मरे भन्ने चाहिँ समाचार जुन सशस्त्र द्वन्द्वको समयमा हामीले चाहिँ सुन्न अभ्यस्त हामी भएका थियौँ। त्यस्तै गरिकन अब अहिले चाहिँ के छ भन्दा यो नेकपाको जिटिए बहुमतको सरकारको समयमा बिहान उठ्दाखेरि पेपरहरू टेलिभिजनहरू यो एफएमहरू चाहिँ सुन्दाखेरि हामी के पाउँछौँ त भन्दाखेरि फलानु जिल्लामा फलानु यसरी चाहिँ महिलामाथि चाहिँ दुर्व्यवहार गर्यो। यसमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ एकदम अब गर्नै नहुने चाहिँ गतिविधि चाहिँ गरेर त्यसलाई चाहिँ ढाकछोप गर्नको लागि सरकार चाहिँ अगाडि बढिरहेछ, इन्भेस्टिगेसन अगाडि बढाइरहेको छैन भन्ने कुरा आउँछ। त्यस्तै काङ्ग्रेसका प्रदेशसभा सांसद दिपेन्द्र श्रेष्ठले मुलुक संघीयतामा गइसकेपछि गठन भएको प्रदेश सरकारलाई पनि केन्द्रबाट हस्तक्षेप भएको आरोप लगाउनुभयो। दायरालाई बढाएर करको चाहिँ हटाएर जानुपर्ने अवस्थामा जनताको जीवन स्तर पनि नबढेको अवस्था थियो, त्यो अवस्थालाई चाहिँ समेत आत्मसात गर्न सकेको छैन। यसरी अधिकार विहीन बजेट विहीन बनाएर प्रदेश सरकारले निगममा बनाउने हो भने राज्यले ठुलो व्यवहार सामना गर्न सक्दैन, बरु यसलाई खारिज गर्दै पनि हुन्छ भनेर अहिले जनता मात्र होइन हामीले पनि भन्नुपर्ने अवस्था आइसकेको छ। कार्यक्रममा सहभागीहरूले मुलुकको विकास र समृद्धिका लागि नेपाली काङ्ग्रेस एकजुट भएर अघि बढ्न सुझाव दिएका थिए। नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले नेपालको शान्ति प्रक्रिया विश्वका लागि उदाहरण नै रहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल शान्ति अध्ययन यात्रा म्यानमार कार्यक्रममा बोल्दै उहाँले दशक लामो युद्धलाई शान्ति प्रक्रिया मार्फत सम्पन्न गरेर विश्वलाई सकारात्मक सन्देश दिएको बताउनुभयो। नेपालमा संसदीय अभ्यासको परिवर्तनका लागि भएको लामो युद्धपछि मुलुक शान्तितर्फ अघि बढेको उहाँको भनाइ छ। नेपालको शान्ति प्रक्रिया विश्वकै लागि एउटा नयाँ मोडल भएको बताउँदै श्रेष्ठले नेपालले शान्ति प्रक्रिया सम्पन्न गरेर संसारलाई एउटा सकारात्मक सन्देश दिएको समेत बताउनुभयो। नेता श्रेष्ठले मानव जीवनको खुसी र सहज जीवनयापनमा शान्ति अनिवार्य रहेको धारणा पनि राख्नुभयो। Individual and human society lives is living and driving ultimately for peace, happiness and emancipation. So goal of
ultimate goal of every individual and every human society is peace, happiness, and emancipation. So this ultimate thing is the philosophical premise or the background to understand that peace is possible and achievable. नेपाल शान्ति अध्ययन यात्रा म्यानमार कार्यक्रम बुधबारसम्म चल्नेछ भने म्यानमारबाट सहभागी प्रतिनिधि बिहिबार लुम्बिनी प्रस्थान गर्नेछ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले नेपालमा प्रशासकीय प्रकृतिको न्याय सम्पादन गर्ने सम्बन्धमा एकद्वार प्रणाली नभएको बताउनु भएको छ। प्रशासकीय अदालत दिवस 2075 अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित परिवर्तित सन्दर्भमा प्रशासकीय अदालतको भूमिका विषय अन्तर्क्रिया कार्यक्रममा प्रधान न्यायाधीश मिश्रले अन्य मुलुकमा प्रशासकीय प्रकृतिको न्याय सम्पादन गर्नका लागि एकद्वार प्रणाली भए पनि नेपालमा भने त्यसो हुन नसकेको बताउनु भएको हो। प्रशासकीय अदालतको अधिकार संकुचित भएका कारण नै निजामती कर्मचारीको सुनवाई प्रभावकारी ढङ्गले हुन नसकेको उहाँको भनाइ छ। उहाँले प्रशासकीय अदालतको सुधार गर्नुपर्ने माग समय सापेक्ष भएको बताउनुभयो। प्रधान न्यायाधीश मिश्रले प्रशासकीय प्रकृतिको न्यायको सबै काम प्रशासकीय अदालतले मात्र गर्न सक्ने अधिकार दिन सके सर्वोच्च लगायत अन्य अदालतलाई पर्न जाने बोझ कम हुने धारणा राख्नुभयो। प्रशासकीय प्रकृतिको न्याय सम्पादन गर्ने कार्यमा एकद्वार प्रणाली छैन भन्न सकिन्छ भन्ने मलाई लाग्दछ, किनभने प्रशासकीय अदालतका नामबाट अदालत स्थापना गरिएको भए तापनि अधिकार क्षेत्रको दृष्टिबाट यसको दायरा संकुचित भएको अवस्था छ। निजामती सेवा ऐनको एउटा दफाले निजामती कर्मचारीले गरिएको विभागीय सजाय उप पुनरावेदन शून्य अदालतको रूपमा दिएको अधिकार प्रयोग गरी सीमित विषयमा मात्र भूमिका केन्द्रित गर्नु प्रशासकीय अदालत प्रशासकीय न्यायको वृहत अवधारणालाई आत्मसात नगरिएको भन्ने आवाज समय समयमा उठेको पाइयो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले न्याय निरूपणका विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सबै प्रदेशमा प्रशासकीय अदालतलाई विस्तार गर्ने तयारीमा सरकार रहेको जानकारी दिनुभयो। चाहे विभिन्न घटनामा छानबिन आयोगमा बालवाला न्यायाधीशको अध्यक्षतामा न्यायाधीशभन्दा बाहिर रहेका व्यक्तिहरू राखेर पनि न्याय निरूपणका कुराहरू भइराखेका छन् भने अहिले देवानी फौजदारी संहितासँग सम्बन्धित विषयहरूमा जिल्ला अदालतदेखि नै विभिन्न न्यायहरूको निरूपण गर्ने संस्थामा सम्बन्धित श्रीमानहरूको अतिरिक्त विषय विज्ञहरूलाई पनि राख्ने जुन परिपाटीले यो विषयमाथि मात्रै प्रश्न उठ्छ भन्ने कुरासँग सहमत हुन म व्यक्तिगत रूपमा नसकेको बिहोरा पनि यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। कार्यक्रममा प्रशासकीय अदालतका पूर्व अध्यक्ष गोविन्द पराजुलीले परिवर्तित सन्दर्भमा प्रशासकीय अदालतको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले विज्ञापन गरी बारम्बार स्थगित गरिएको अस्थायी शिक्षकलाई थाहै गर्न ऐनमा व्यवस्था भए बमोजिमको आन्तरिक परीक्षाको मिति तोकी अविलम्ब परीक्षा लिने माग गरेको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर महासङ्घले सङ्घीय तथा प्रादेशिक शिक्षा ऐन नबनेसम्म अन्य ऐन तथा कानुन बनाउने र जारी गर्ने कार्य अविलम्ब रोक्न स्थानीय तहलाई कडा निर्देशन दिन केन्द्रीय सरकारलाई आग्रह गरेको छ। महासङ्घका अध्यक्ष बाबुराम थापाले देशको विकासमा शिक्षकहरूको भूमिका अहम रहेको भन्दै स्थिर सरकार बनेपछि शिक्षा नीतिमा पनि स्थिरता आउनुपर्ने जिकिर गर्नुभयो। सरकार गठन भएको 7 महिना बढी भइसक्दा पनि अहिलेसम्म शिक्षा नीतिमा कुनै ठोस उपलब्धि हासिल हुन नसकेको र सरकार अहिलेसम्म सामुदायिक विद्यालयहरूमा निशुल्क शिक्षाको पक्षमा नदेखिएको बताउनुभयो। अध्यक्ष थापाले सरकारले अहिलेसम्म आफूहरूसँग गरेका सम्झौताहरू कार्यान्वयन नगरेको पनि गुनासो गर्नुभयो। रूपान्तरित गर्ने सिलसिलामा शिक्षा ऐनको 8 संशोधन जो व्यवस्थापिक संसदले 2073 साल जेठ 22 गते सर्वसम्म ढङ्गले हाउसले पारित गर्यो। त्यसभित्र विद्यालयको संरचना प्राइमरी बाल शिक्षादेखि कक्षा 8 आधारभूत र 9 र 12 माध्यमिक तहको किटानी प्रबन्ध गरेको छ। आधारभूत तहको शिक्षा निशुल्क र अनिवार्य, माध्यमिक तहको शिक्षा अनिवार्य गर्ने
संवैधानिक प्रबन्ध धारा 31 प्रबन्ध गर्न खातिर ऐनको पनि प्रबन्ध भएको छ, तर अहिले पनि शिक्षा निशुल्क र अनिवार्य गर्ने प्रबन्धका साथ सरकार अगाडि बढिरहेको छैन। महासङ्घले कम्तीमा 10 वर्ष एउटै तह र श्रेणीमा कार्यरत शिक्षकहरूलाई सामुदायिक पदोन्नतिको व्यवस्था गर्नुपर्ने, शिक्षकको बढुवामा पनि विशिष्ट श्रेणीको व्यवस्था गर्न पनि माग गरेको छ। अखिल नेपाल सरकारी अस्थायी करार तथा जलाधारी कर्मचारी श्रमिक सङ्घले अस्थायी तथा करारमा कार्यरत जनशक्ति व्यवस्थापन गर्ने 2075 भदौ 2 गतेको मन्त्री परिषदको निर्णय बुदा नम्बर 1 तत्काल कार्यान्वयन गर्न माग गरेको छ। सरकारले विभिन्न सरकारी निकाय तथा आयोजनाहरूमा अस्थायी तथा करारमा कार्यरत जनशक्तिलाई औचित्य, आवश्यकता र कार्यक्षमता हेरी हाल सेवा करारमा कार्यरत व्यक्तिहरूबाट नै सेवा करार सम्झौता गरी काममा लगाउने निर्णय गरेकोले उक्त निर्णय तत्काल कार्यान्वयन गर्न सङ्घले माग गरेको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले विभिन्न पदमा सेवा करारमा काम गर्ने गराउने गरी सम्बन्धित स्थानीय तहमा हस्तान्तरण गर्ने र सो कार्यमा नेपाल सरकारको सम्बन्धित मन्त्रालयको समन्वय र सहजीकरण गरिदिने भनिए बमोजिम निर्णय कार्यान्वयन हुनुपर्ने बताएको छ। सङ्घले सम्पूर्ण अस्थायी करार जलाधारी कर्मचारीहरू, इन्जिनियर, सब इन्जिनियर, कम्प्युटर अपरेटर, हलुका सवारी चालक, कार्यालय सहयोगीहरूको 2075 असार मसान्तभित्र व्यवस्थापन गर्न पनि माग गरेको छ। पत्रकार सम्मेलनमा कर्मचारी युनियन सङ्घका केन्द्रीय सदस्य दिवाकर शर्माले उपदानको सेवाबाट हटाउने तयारी भएको भन्दै निजामती सेवा एन बराबरको सेवा सुविधासहित विदा गर्न माग गर्नुभयो। 57 सालमा चाहिँ करार नीति अस्थायी कार्यालय सहयोगी सवारी चालक लगायत अन्य पदहरूमा जुन नीति ल्यायो, करार सेवा नीति ल्यायो र त्यही नीति अनुसार चाहिँ सबै कर्मचारीहरू करारमै नियुक्ति भएको हुनाले त्यस पदमा कार्यालय सहयोगी र चालक लगायत अन्य मालीहरू यिनको पदहरूमा करार नीति नै मा भर्ना गर्ने भएको हुनाले तिनीहरू थाहै हुने कुरै भएन। त्यस भए हुनाले र एउटा निश्चित नीति र मापदण्ड नबनाइकन अहिलेको सरकारले ती कार्यरत कर्मचारीहरूलाई हटाउन मिल्दैन भन्ने हाम्रो युनियनको धारणा छ। त्यस्तै अखिल नेपाल सरकारी अस्थायी करार तथा जलाधारी कर्मचारी श्रमिक सङ्घकी महासचिव विमला आचार्यले सरकारले आफूहरूलाई सेवाबाट हटाई रोजीरोटीको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समन्वय समितिले बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई द्रुत गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले विमानस्थल निर्माणका विषयमा भइरहेको कामका बारेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग छलफल गर्दै यस्तो निर्देशन दिएको हो। बैठकले निजगढ विमानस्थल निर्माणका क्रममा देखिएको समस्यालाई समाधान गर्न पनि नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई अघि बढाउनका लागि जग्गाको मुआब्जा सम्बन्धी व्यवस्था तत्काल सुरु गर्न समितिले मन्त्रालयलाई निर्देशन दिएको छ भने भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम छिटो सम्पन्न गर्न पनि निर्देशन दिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सरकार तीव्र गतिले अघि बढिरहेको जानकारी दिनुभयो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि रुख कटानलाई लिएर अनावश्यक बहस सिर्जना गर्न खोजिएको भन्दै यस विषयमा छुट्टै परियोजनाले काम गर्ने जानकारी पनि दिनुभयो। त्यस्तै उहाँले पशुपतिनाथ परिसर लगायत अन्य धार्मिक क्षेत्रको सुधारका लागि पनि कामहरू भइरहेको बताउनुभयो। लेन गर्न सक्ने, ठुला जहाज लेन गर्न सक्ने एयरपोर्टको लागि त्यति आवश्यक हुन्छ भनेर हामीले पठाएका छौँ। यद्यपि यो अहिले चाहिँ छलफलकै क्रममा छ र मैले यो आयोजनाको कुरा गरिरहँदाखेरि अरू आयोजना अगाडि बढिरहेको, यो आयोजनामा हामी मोडालिटी पनि फिक्स गरिसक्यौँ। अब हामी चाहिँ युआई निकाल्ने प्रक्रियामा छौँ, त्यसले गर्दाखेरि सबै काम प्यारले छिटो गर्नु आवश्यक छ। त्यसले गर्दाखेरि यो समितिको सहयोग यो अन्तर्राष्ट्रिय व्यवस्था निर्माणका लागि धेरै महत्त्वपूर्ण छ। म संसदको विश्वास लिएर नै यसलाई अगाडि बढाउने हो र यो अगाडि बढ्यो भने धेरै
धेरै ठुलो चेन्ज हुन्छ र यो बनिसकेर सञ्चालनमा आउँदाखेरि त मलाई लाग्छ यो देशको धेरै हिसाबबाट गेम चेन्जर भन्छन् अब संसारकै र हाम्रो देशको सबैभन्दा ठुलो र लोभलाग्दो परियोजना। समितिले पशुपति क्षेत्र विकास कोषको सम्पत्ति पारदर्शी बनाउन र लुम्बिनी क्षेत्रको विकासको गुरु योजना तत्काल निर्माण गरी कामलाई अघि बढाउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा समिति सदस्यहरूले विमानस्थल निर्माणका क्रममा रुख कटानको विषयमा आएका टीका टिप्पणीका बारेमा मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले चाडपर्वका बेला हुन सक्ने कालो बजारीलाई रोक्न अनुगमनको कामलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले चाडपर्वका बेला आवश्यक वस्तुहरूमा हुन सक्ने कालो बजारीलाई रोक्न प्रभावकारी रूपमा अनुगमनको व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले हालै केही उपभोग्य वस्तुमा देखिएको मूल्य वृद्धिलाई समेत तत्काल नियन्त्रणमा लिई त्यस्ता कार्यलाई निरुत्साहित पार्न पनि मन्त्रालयलाई निर्देश गरेको छ। बैठकमा वाणिज्य सचिव चन्द्रप्रसाद घिमिरेले चिनीको मूल्य वृद्धि भएको प्रति सरकारको ध्यानाकर्षण भएको भन्दै चिनी आयात बन्द गर्दा मूल्य वृद्धि भएको हुन सक्ने तर्क गर्नुभयो। उहाँले किसानको हितका लागि नै सरकारले चिनी आयात बन्द हुँदा केही महँगो भएको बताउनुभयो। जहिले पनि नीति बनाइँदाखेरि विभिन्न स्टेक होल्डरहरूको राय अथवा उहाँहरूको इन्ट्रेस्टलाई सरकारले ध्यानमा राख्नुपर्ने हुन्छ, किनभने सरकारले सकभर कसैलाई धेरै अप्ठ्यारो नपरोस् या सहजता होस् भन्ने कुरो ध्यानमा राख्नुपर्ने नै हुन्छ। यो सवालमा पटक पटक उच्च स्तरमा भनेको सम्माननीय प्रधानमन्त्री जुनै स्तरमा पटक पटक छलफलहरू भएको र त्यसको पृष्ठभूमि चाहिँ कहाँबाट सुरु भएको थियो भनेदेखि किसानहरूले खास गरी उहाँहरूले भुक्तानी नपाएको लामो समयदेखि बक्यौता रहेको, त्यो बक्यौता चाहिँ कहाँबाट भन्दाखेरि उद्योगीहरूबाट बक्यौता रहेको र पछिल्लो समयमा आएर चाहिँ यस्तो समय यस्तो किसिमको पनि अवस्था अगाडि प्रस्तुत हुन आयो कि आगामी समय जुन क्रसिङको याम छ पुस मुसी पुसतिरको त्यो समयमा क्रसिङ गर्ने समयमा अहिले भइरहेका उद्योगहरूले क्रसिङ गर्नका लागि नेपालमा उत्पादित जुन उखु छ उखुलाई उपयोग गर्न नसक्ने भन्ने किसिमकोसम्म उनीहरूले जानकारी उच्च स्तरमा गराए। त्यस्तै उहाँले उपभोग्य सामग्रीको कालाबजारी रोक्न सरकारी निकायले अनुगमन समेत सुरु गरिसकेको जानकारी दिनुभयो। त्यसअघि बैठकमा समिति सदस्यहरूले चिनीको मूल्य वृद्धि हुँदा पनि सरकारले नियन्त्रणमा लिन नसकेको धारणा राखेका थिए। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले इन्धन बोक्ने ट्याङ्करमा लुकाई ओसार पसार गरिरहेको अवस्थामा 295 किलो लागू औषध गाजासहित एकजनालाई पक्राउ गरेको छ। ब्युरोले मङ्गलबार पत्रकार सम्मेलन गर्दै चितवनबाट हेटौडातर्फ गइरहेको इन्धन बोक्ने ट्याङ्करमा उक्त परिणामको लागु औषध फेला परेको जनाएको हो। मकवानपुर जिल्लाको मनहरी रमनटार स्थित चेकजाँच गर्दा ना 4X39 69 नम्बरको ट्याङ्करको चेम्बरमा लागु औषध गाजा फेला परेको ब्युरोका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। ट्याङ्कर र गाजासँगै चालक प्रह्लाद ठकुरी पनि पक्राउ परेका छन्। बरामद भएको गाजाको बजार मूल्य करिब 45 लाख रुपियाँ रहेको पोखरेलले जानकारी दिनुभयो। पक्राउ परेका ट्याङ्क ड्राइभरको नाम चाहिँ प्रह्लाद ठकुरी, सिमरा 12 घर बताउने प्रह्लाद ठकुरी, जसले यो काम चाहिँ अहिले अनुसन्धानबाट खोल्दाखेरि पहिले पनि गरेको छ भन्ने जस्तो हामीले अनुसन्धानमा तत्काल प्रारम्भिक अनुसन्धानमा जानकारी प्राप्त गरेका छौँ र अहिले अनुसन्धान जिल्ला प्रहरी कार्यालय मकनपुरले गरिराखेको छ र यो गाजाको अन्दाजी मूल्य चाहिँ बजार भाव चाहिँ किलोको 10-15 हजार कहिले कहिले 20 हजारसम्म नै बिक्री हुने, आवश्यकता अनुसार बिक्री हुने र लगभग 295 किलो गाँजाको चाहिँ लगभग 45 लाख अन्दाजी मूल्य हामीले बुझेका छौँ।
पक्राउ प्रतिवाद उपर जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गोरखामा हुँदै आएको लिगलिगे दौड प्रतियोगिता यस वर्ष असोज 28 गतेबाट सुरु हुने भएको छ। लिगलिगकोटको ऐतिहासिक धार्मिक पुरातत्व तथा संस्कृतिको संरक्षण गर्नको लागि लिगलिगकोट विकास अभियानले हरेक वर्ष लिगलिगे दौडको आयोजना गर्दै आएको छ। लिगलिगकोट विकास अभियानले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 28 गते हुने दौडमा 200 धावकले प्रतिस्पर्धा गर्ने जनाएको छ। लिगलिगे दौड चेपे र मर्स्याङ दुईको दोभानबाट सुरु भई ढिकी डाँडा, थाँटी पोखरी, पानी ट्याङ्की, छापथोक, बड डाँडा, साउने पानी, बोहरा गाउँ, सभा चौतारो, मैबल, दर्बे पानी, बिजुली डाँडा, खोली चौतारोदेखि लिगलिगकोट गढीसम्मको 13.8 किलोमिटर दूरी पार गर्नुपर्नेछ। प्रतियोगिता खुल्ला महिला विद्यालयका छात्र छात्रा र स्थानीय गरी 4 विधामा गरिने बताइएको छ। खुल्लातर्फ र स्थानीयले 13.8 किलोमिटरको दूरी पुरा गर्नुपर्नेछ भने महिला सहभागीले 5 किलोमिटरको दूरीमा दौड्नेछन्। त्यस्तै विद्यालयका छात्र छात्राले 3 किलोमिटर दौड्ने आयोजकले बताएको छ। खुलातर्फ प्रथम हुनेले 60,100 नगद सहित श्रीपेच, पगडी, ट्रफी, लिगलिगकोटको राजदूतको ब्याज, एक रात लिगलिगमा लिगलिगे राजाको रूपमा राखिने र राजालाई मोटरमा राखेर नगर परिक्रमा गरिने अभियानका अध्यक्ष पूर्ण बहादुर राणाले जानकारी दिनुभयो। विगत वर्षको जस्तै समावेशी लिगलिगे दौड प्रतियोगिता 2075 साल आश्विन 28 गते बिहान 7 बजे चेपे घाटमा उद्घाटन कार्यक्रम पश्चात 8 बजे दौड सुरु भएर लिगलिगकोट दरबारसम्म 13.8 किमीको दूरी पार गरी अन्त्य हुनेछ। यस प्रतियोगितामा विजय हुनेहरूले उनीहरूलाई प्रथम खेलाडीलाई नगद रु 60,100 साथै श्रीपेज, पगरी, ट्रफी, लिगलिगको राजदूतको ब्याज, एक रात लिगलिगमा लिगलिगको राजाको रूपमा राखिने र राजालाई मोटरमा राखेर नगर परिक्रमा। त्यस्तै महिलातर्फ र स्थानीय लिगलिगवासीका लागि प्रथम हुनेले 20,005 र दोस्रो हुनेले 12,005, तेस्रो हुनेले रु 7,005 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। त्यस्तै विद्यालयका छात्र छात्रातर्फ प्रथम हुनेले 5,100 पाउने आयोजकले जनाएको छ। दौडमा सहभागी हुने धावकको 7,00,000 बराबरको बिमा गरिने लिगलिगकोट विकास अभियानको तयारी छ। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।